केशर विश्वमा सर्वाधिक महँगो र दुर्लभ औषधिजन्य कृषि उपजको रूपमा चिनिन्छ। प्रति केजी 10 लाख भन्दा बढी मूल्यमा बिक्री हुने केशर नेपालमा भने माग अनुसारको उत्पादन हुन सकिरहेको छैन। नेपालमा पछिल्ला वर्षको तथ्याङ्क हेर्दा प्रतिवर्ष 7 देखि 10 केजी मात्रै केशर उत्पादन हुने गरेको छ। कार्बोहाइड्रेट, भिटामिन, क्रोसिन, पाइक्रोसिन र स्याफ्रनल जस्ता तत्त्व उच्च मात्रामा पाइने केशर सानादेखि असाध्य रोगको लागि फाइदाजनक मानिन्छ। दम, खोकी, ग्यास्ट्रिक, उच्च रक्तचाप, क्यान्सर, डिप्रेसन, अल्जाइमर, मुटुको रोग, सौन्दर्य सामग्री तथा शक्तिवर्धक औषधिको रूपमा केशरको प्रयोग गर्ने गरिन्छ। 3 देखि 6 वटा केशरको त्यान्द्रा तातो पानी, दुध या महसँग राखेर सेवन गर्नाले स्वास्थ्यको लागि निकै हितकर मानिन्छ। भौगोलिक विकटता, भौतिक पूर्वाधारको अभाव जस्ता समस्याका कारण प्रचुर सम्भावना हुँदा पछिल्लो समय केशरको उपयोगिता र यसले राम्रै मूल्य पाउने जानकारी भएपछि यसको व्यावसायिक उत्पादनतर्फ धेरैको ध्यान आकर्षण त भएको छ, तर उत्पादनलाई व्यवस्थित र वैज्ञानिक बनाउन पहल हुन सकेको छैन। विश्वकै दुर्लभ र महँगो मानिने बहुगुणी केशरको उत्पादनलाई व्यवस्थित गर्न सक्ने हो भने किसानको आर्थिक अवस्थामा त सुधार हुन्छ नै, सँगै देशको अर्थतन्त्रमा समेत यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।